दर्शकबिन आज म चाह मोरंग जिला को रतमाई नगरपालिक वार्ड नंबर 9 को चाहिए जयनगर बस्ती म बोली रहूँ रही हूँ जो हम सृजन मीडिया इंटरटेनमेंट प्राली रतमाई नगरपालिक मोरंग स्थापना 2017 साल अनि मास्क वितरण कार्यक्रम यहाँ लेखिरहेछु जुन हाम्रो एउटा ब्यानर रहेको छ र त्यसैगरी यो जुन सिजन मिडिया इन्टरटेनमेन्ट प्राली जुन यो एउटा संस्था छ यो संस्थाको पदाधिकारी ज्यूहरु चाहिँ हाम्रो मोरङ जिल्ला र झापा जिल्लाको हुनुहुन्छ र म उहाँहरुको परिचय पनि म दिन गइरहेको छु र मोरङ जिल्लाबाट हुनुहुन्छ हाम्रो दुई जना पदाधिकारी ज्यूहरु हुनुहुन्छ जो चाहिँ किशन बेस्रा हुनुहुन्छ र त्यसैगरी गंगालाल किस्कु हुनुहुन्छ भने झापा जिल्लाबाट चाहिँ हुनुहुन्छ बारादशी गाउँपालिकाबाट चाहिँ हुनुहुन्छ शिवु मुर्मु र त्यसैगरी बुधलाल किस्कु हुनुहुन्छ उहाँहरुको जुन चारजनाको संयुक्त प्रयासमा चाहिँ झापा जिल्लाको चाहिँ विभिन्न ठाउँहरुमा र त्यसैगरी मोरङ जिल्लाको पनि विभिन्न ठाउँहरुमा चाहिँ उहाँहरुले विभिन्न क्षेत्रहरुमा चाहिँ गरिबहरुको गरिब दुखीहरुको लागि चाहिँ उहाँहरुले एकदमै सहयोग गरिराख्नु भएको छ यो कुरा म तपाईहरुलाई बताउन चाहन्छु र त्यसैगरी जुन यो सिजन मिडिया इन्टरटेनमेन्ट प्रालीको चाहिँ जुन एउटा उद्देश्यहरु भनेको चाहिँ जो चाहिँ अब गाउँगाउँमा रहेको जुन एउटा व्यक्तिहरुको भित्र रहेको जुन एउटा कला गला एउटा क्षमता है उहाँहरुको त्यो क्षमताहरुलाई चाहिँ बाहिर निकाल्नको लागि बाहिर प्रस्फुटन गर्नका निम्ति भनेर पनि यो संस्था चाहिँ स्थापना भएको छ र त्यसैगरी चाहिँ यो संस्थाले चाहिँ स्वास्थ्यको क्षेत्रमा त्यसैगरी शिक्षाको क्षेत्रमा अनि खेलकुदको क्षेत्रमा यो कुराहरुमा पनि उहाँहरुले चाहिँ एकदमै जोरजोर साथले चाहिँ सहयोग गर्दै हुनुहुन्छ तपाईहरुलाई यो कुरा म अवगत गराउन चाहन्छु र त्यसैगरी जुन चाहिँ यो आज हाम्रो मास्क वितरण कार्यक्रम भनेको चाहिँ जुन अहिले रतमाई नगरपालिका मात्र नभएर चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ विश्वका विभिन्न देशहरू विभिन्न ठूला ठूला देशहरू जुन अमेरिका जापान अस्ट्रेलिया यो देशहरुमा चाइनाहरुमा चाहिँ जुन अहिले यो कोरोना भाइरस कोभिड-19 बाट लाखौंको संख्यामा मानिसहरुको मृत्यु भइसकेको छ र त्यसले गर्दा पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन अहिले हाम्रो प्रत्यक्ष रूपमा चाहिँ हाम्रो यो स्थानीय तहहरुमा अहिले विभिन्न अहिले हाम्रो नेपालको चाहिँ विभिन्न जिल्लाहरुमा चाहिँ गाउँ गाउँमा समुदायहरुमा समुदाय स्तरहरुमा चाहिँ कोरोना भाइरस फैलिरहेको अवस्था चाहिँ त्यसलाई पनि मध्यनजर गर्दै चाहिँ मास्क लगाएर पनि केही हदसम्म चाहिँ कोरोनाबाट चाहिँ हामी बाँच्न सक्छौँ भन्ने एउटा हेतुको साथ एउटा उद्देश्यको साथ चाहिँ आज हामी प्रत्यक्ष रूपमा चाहिँ यो मास्क वितरण कार्यक्रम गरिरहेको छौँ र त्यसै गरी यो कोरोनाको भाइरसले तपाईँ हामी कसैलाई चिन्दैन धनी गरिब कसैलाई पनि चिन्दैन र म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू चाहिँ घरबाट बाहिर जाँदै हुनुहुन्छ तपाईँहरू घरबाट चाहिँ बाहिर कतै बजार हाट बजार अथवा चोक कतै जाँदै हुनुहुन्छ भने तपाईँहरू अनिवार्य रूपमा चाहिँ मास्क लगाएर चाहिँ सबैजनाले लाउनु पऱ्यो सेनिटाइजरको प्रयोग गर्नु पऱ्यो भनेर जुन एउटा हाम्रो यो आज मास्क वितरण कार्यक्रम रहेको छ त्यसको लागि चाहिँ आज हामी प्रत्यक्ष रूपमा चाहिँ मोरङ जिल्ला रतमाई नगरपालिका वार्ड नम्बर 9 चाहिँ जयनगर गाउँमा चाहिँ हामी आएको छौँ खोलाधार गाउँमा आएको छौँ र आज हामी मास्क वितरण कार्यक्रम चाहिँ अब सुरु गर्ने नै छौँ यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ जुन हामीले सेनिटाइजरहरू ल्याएको छौँ मास्कहरू ल्याएको छौँ यो आज हामी चाहिँ विभिन्न स्थानहरूमा जुन नुङ्गेली लुकेनी चोक भयो टालीभट्टा भयो धिमालटोल सन्तुटोल अनि ठकठके खोलाधार जयनगर यो ठाउँहरूमा चाहिँ आज हामी मास्क वितरण गर्ने नै छौँ भन्दै तपाईँहरूलाई यो म जानकारी दिन चाहन्छु धन्यवाद
सृजना मीडिया इंटरटेनमेंट प्रणाली को जो एउटा जीमेल आईडी भी या मेल आईडी भी रहेको छ त्यसैगरी तपाईहरु हेर्न सक्नुहुन्छ जुन चाहिँ यूट्यूब चैनल पनि उहाँहरुको चाहिँ यो कार्यक्रममा चाहिँ के भइरहेको छ है के गर्नु पर्छ अथवा के कारण भइरहेको छ के गरिरहेको छ यो संस्थाले भनेर तपाईहरु प्रत्यक्ष रूपमा चाहिँ युट्युब मा गएर यो जुन संस्थाको चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा चाहिँ के गर्दछ यसताले के काम गरिरहेको छ भनेर युट्युब मा गएर हेर्नु होला सब्सक्राइब पनि गर्दिनु होला शेयर गर्नु होला लाइक गर्नु होला कमेन्ट गर्दिनु होला भन्न चाहन्छु फेसबुक पेज पनि रहेछ यो संस्थाको तपाईहरु हेर्न सक्नुहुन्छ जुन चाहिँ हाम्रो मोरङ जिल्लाको युवाहरु र त्यसैगरी झापा जिल्लाका युवाहरु मिलेर चाहिँ हाम्रो यो विभिन्न क्षेत्रहरुमा चाहिँ उहाँहरु चाहिँ जुन चाहिँ अब झापा जिल्लाको विभिन्न स्थानीय तहहरुमा त्यसैगरी मोरङ जिल्लाको विभिन्न स्थानीय तहहरुमा चाहिँ उहाँहरु विदेशमा बसेर भए पनि आफ्नो गाउँको आफ्नो घर छिमेकीको लागि भनेर उहाँहरुले विभिन्न क्षेत्रहरुमा चाहिँ सहयोग गर्दै आइराख्नु भएको छ।